नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। लकडाउनको फाइदा लिँदै मकवानपुरमा खाद्य वस्तुमा मनोमानी मूल्य वृद्धि, संक्रमणको जोखिमका कारण अनुगमन गर्न नसकिएको प्रशासनको भनाई। लकडाउनको समयमा पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा, 63% काम सम्पन्न भएको आयोजना प्रमुखको दावी। धनकुटामा सर्वसाधारणसँगै जनप्रतिनिधि पनि व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित, स्वदेशी तथा विदेशी जातका बाख्रा पालनबाट मनग्गे आमदानी गर्दै। र घरेलु तथा साना उद्योग कार्यालय बारामा नयाँ उद्योग दर्ता लिनेको संख्यामा कमी, लकडाउनका कारण उद्योग धन्दा ठप्प हुँदा राजस्व सङ्कलनमा गिरावट। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेशको मकवानपुरमा व्यवसायीले मनोमानी मूल्य वृद्धि गरेको सम्बन्धी प्रसङ्गतर्फबाट। कोरोना संक्रमणसँगै गरिएको लकडाउनको फाइदा लिँदै मकवानपुरमा विभिन्न खाद्य वस्तुमा महँगी बढेको छ। आयात तथा ढुवानीमा समस्या देखाउँदै व्यवसायीहरूले दैनिक उपभोग्य वस्तुका विविध तवरबाट मनोमानी मूल्य लिन थालेका हुन्, जसका कारण उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन्। खाद्य वस्तुको अभाव देखाई मनपरी मूल्यमा बिक्री गर्दै आएको उपभोक्ताले गुनासो गरेका छन्। बिक्रीमा चाहिँ वृद्धि भएको देखिन्छ। यो मूल्य वृद्धि सरकारले नहेरेको हो या कमिसनको पछि लाग्नु भएको हो, त्यसको विषयमा चाहिँ नेपाल सरकारले जानकारी दिनुपर्ने। तरकारीजन्य वस्तुको मूल्य बढेको भए पनि अन्य खाद्यान्न सामग्रीको मूल्य खासै नबढेको तर व्यवसायीको यो दावी रहिरहँदा लकडाउनको समयमा खरिद तथा ढुवानीमा समस्या हुँदा पनि सरकारले आवश्यक सहुलियत नदिएका कारण व्यवसायी मारमा परेको व्यवसायीहरू गुनासो गर्छन्। भएकोले अति आवश्यक सामानहरू, औषधि, ग्यास, खाद्यान्नको व्यवसायहरू चलेकै छ, नचलेको होइन। तर जुन महँगी बढेको भन्ने कुरा जुन अहिले जनतामा व्यापक आइरहेछ, यो चिजमा म के भन्छु भने राज्यको आयात कहीँ पनि रोकिएको छैन, आयात भएकै छ। तर महँगी चाहिँ खाद्यान्न आइटम त्यस्तो कुनै पनि महँगी चाहिँ मैले त देखिरहेको छैन। सबै आइटम अहिले मार्केटमा आज 6 महिनादेखि लगभग अब 2-4% म भन्न सक्दैन, विभिन्न लगभग त्यही रेट देखिरहेको छु मैले। कुनै पनि रेटमा त्यति धेरै तलमाथि देखिरहेको छैन। खाद्यवस्तुमा व्यवसायीले मनपरी मूल्य लिएको गुनासो आएको भए तापनि कोरोना संक्रमणका कारण प्रभावकारी अनुगमन गर्न नसकिएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। तर मनपरी मूल्य गरेको उजुरी आएमा या भेटिएमा कानून अनुसार कारबाही गर्ने प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभएको छ। बजारलाई व्यवस्थापन गर्नको लागि खाद्यान्न लगायतको चाहिँ पसललाई हामीले बिहान 10 बजेसम्म सुचारू गर्ने एउटा निर्णय गरिएको छ र त्यही अनुसार सञ्चालन पनि भइरहेको छ। र यो बिचमा मूल्य वृद्धि चाहिँ नगराउनको लागि हामी उद्योग वाणिज्य सङ्घलाई पनि हाम्रो यो डिसिसिएमसीको बैठकमा चाहिँ नियमित रूपमा उहाँहरूलाई बजार व्यवस्थापन र मूल्य वृद्धि लगायतका कुराहरूलाई चाहिँ नगराउन, भनौँ बजारलाई व्यवस्थापन गर्न र मूल्य वृद्धि नगराउनको लागि पनि उहाँहरूलाई हामीले नियमित रूपमा चाहिँ डिसिसिएमसीमा चाहिँ आमन्त्रण पनि गरिरहेको अवस्था छ। पुरानो मूल्य सूची राखेर मनपरी दरमा बिक्री गरी उपभोक्ता ठग्ने काम हुँदा पनि सरकारवाला निकाय मौन बसेको स्थानीयको गुनासो छ। अब लागौं प्रदेश 1 को धनकुटामा सांसददेखि जिल्लाका उच्च तहका कर्मचारी होम क्वारेन्टिनमा बसेको सम्बन्धी प्रसङ्गतर्फ। धनकुटामा संघीय तथा प्रदेश सांसद लगायत जिल्लाका उच्च तहका कर्मचारी समेत होम क्वारेन्टिनमा बसेका छन्। कोरोना रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि गठन भएको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीका नेतृत्वकर्ताहरू नै होम क्वारेन्टिनमा बस्न थालेपछि कोरोना नियन्त्रणमा चुनौती देखिएको छ। एक हप्ता पहिले धनकुटा पुगेका प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि धनकुटाका संघीय सांसददेखि प्रदेश सांसद र जिल्ला
जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रका नेतृत्वकर्ताहरू नै होम क्वारेन्टिनमा बसेका छन्। धनकुटाबाट प्रतिनिधित्व गर्ने संघीय सांसद राजेन्द्र राई, प्रदेश सांसदहरू इन्द्रमणि पराजुली र निरन राई, जिल्ला समन्वय समितिका प्रमुख टंक चुहान होम क्वारेन्टिनमा रहेका छन्। यस्तै जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रका संयोजक तथा प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमले सहित कोभिड-19 संकट व्यवस्थापन केन्द्रका अधिकांश सदस्यहरू, पत्रकार र केही सर्वसाधारण गरी 20 जना होम क्वारेन्टिनमा रहेको प्रमुख जिल्ला अधिकारी विमलीले जानकारी दिनुभएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्रका अधिकांश सदस्यहरू होम क्वारेन्टिनमा रहेपछि कोरोना नियन्त्रण तथा रोकथाममा समस्या भएको स्थानीयको भनाइ छ। मन्त्रीको सम्पर्कमा रहेर होम क्वारेन्टिनमा रहेका सबैको शुक्रबार स्वाब संकलन गरिएको छ। स्वाबको रिपोर्ट आइतबारसम्म आइसक्ने स्वास्थ्य कार्यालय धनकुटाले जनाएको छ। अब लागौं प्रदेश 2 को सप्तरीमा अग्रपंक्तिमा रहेर काम गर्ने कर्मचारी तथा पत्रकारमा संक्रमण बढ्दै गएको सम्बन्धी प्रसंगतर्फ। कोरोना संक्रमणका बेला अग्रपंक्तिमा रहेर काम गर्ने सप्तरीका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी तथा सञ्चारकर्मीमा समेत कोरोना भाइरस संक्रमण बढ्न थालेको छ। शुक्रबारसम्म जिल्लामा 15 स्वास्थ्यकर्मी, 8 नेपाली सेना, 8 कर्मचारी र 37 जना प्रहरीमा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 1 जनाको ज्यान पनि गएको छ। संक्रमित हुनेहरूमा 3 जना सञ्चारकर्मी समेत रहेका छन्। सञ्चारकर्मी सबैको उपचार पश्चात रिपोर्ट नेगेटिभ आएको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवका अनुसार यसरी संक्रमित भएकाहरू मध्ये प्रहरीतर्फ 9 जना निको भई डिस्चार्ज भएका छन् भने 28 जना आइसोलेसनमै उपचारका क्रममा रहेका छन्। यसैगरी यहाँ स्थित नेपाली सेनाका भीम दल गणका संक्रमित सबै 8 जना पनि उपचारकै क्रममा रहेका छन्। स्वास्थ्यकर्मीतर्फ कुल 15 जना संक्रमित भएकोमा 13 जना निको भई फर्किएका छन् भने 2 जनाको उपचार जारी रहेको छ। यस्तै कोरोना महामारी फैलिए यता स्वास्थ्य, टेलिकम, विद्युत, बैंक तथा वित्तीय संस्था, स्थानीय तह र न्याय सम्पादन लगायतका अत्यावश्यक क्षेत्रमा सेवा प्रदान गर्ने 8 जना कर्मचारीमा पनि संक्रमण भएको छ। अब लागौं गण्डकी प्रदेशको कास्कीमा निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको कामले तीव्रता पाएको सम्बन्धी प्रसंगतर्फ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कामले लकडाउनको समयमा पनि निरन्तरता पाएकै छ। हालसम्म 63% काम सकिएको निर्माण कम्पनीले जनाएको छ। यही गतिमा काम भए तोकिएको निर्धारित समयमा नै परियोजना सम्पन्न हुने स्थानीयको अपेक्षा रहेको छ। लकडाउनको समयमा पनि निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कामले तीव्रता पाएको छ। हालसम्म विमानस्थलको एप्रोन निर्माण भइसकेको छ। 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइ भएको रनवेको काम सकिएको छ। निर्माण कार्य थालेको करिब 15 महिनामा विमानस्थल रनवे निर्माणको काम सकिएको हो। त्यस्तै रनवे र ट्याक्सीवेको निर्माणको काम पनि सकिएको छ। विमानस्थलमा हालसम्म 14 वटा भवन बनिरहेका छन्। भवनको काम सबै सम्पन्न भएर फिनिसिङको काम बाँकी रहेको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिए। र बिल्डिङको हकमा हाम्रो 14 वटा बिल्डिङ निर्माण भइरहेछ। त्यसको सम्पूर्ण स्ट्रक्चर सकिसकेको छ। छाना छाउने काम पनि सकिसकेको छ भने वाटर प्रुफिङ गर्ने काम पनि सकेर अहिले हामी फिनिसिङको स्टेजमा छौँ। डेकोरेसनको काम भइरहेछ। उक्त विमानस्थल निर्माणमा हाल नेपाली कामदारको संख्या 100 रहेको छ भने चाइनाका 200 कामदार खटिएका छन्। कोरोना महामारीका कारण विमानस्थलको निर्माण कार्य प्रभावित भएको र निर्माण सामग्री चलाउने कामदारको अभाव हुँदा भने जस्तो गतिमा काम हुन नसकेको आयोजना प्रमुख मुनकर्मीले बताए। अब आर्किटेक्चर वर्क हामी एमईपीएफ वर्क भन्छौँ, आर्किटेक्चर वर्क भन्छौँ। त्यस्तो त्यही कामहरू मात्र बाँकी छ बिल्डिङहरूमा। त्यही भएर हामीले चाहिँ नि यदि कामदारहरूले 200 जना आउँछन् होइन, पछि फेरि आउने जाने क्रम भइरहेको हुन्छ। ल्याउन सक्यो भने हामीले हाम्रो चाहिँ समयभित्र हामी काम सकिन्छौँ। पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेको जमिनमा चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी सीएमसीले 2073 साउन 18 गतेदेखि विमानस्थल निर्माणको काम सुरु गरेको हो। विमानस्थल निर्माण गर्न सरकारले सन् 2014 मे 12 मा सीएमसीलाई ठेक्का दिएको थियो। झण्डै 22 अर्ब रुपियाँ चिनिया ऋण सहयोगमा विमानस्थल निर्माण भइरहेको छ।
अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल निर्माणको काम भइरहेको छ। यही गतिमा निर्माण अगाडि बढे निर्धारित समयमा निर्माण सम्पन्न हुने स्थानीयको अपेक्षा छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब लागौं प्रदेश 5 को नवलपरासीमा भारतमा बन्धक बनाइएका 3 नेपाली चेलीको उद्धार गरिएको सम्बन्धी प्रसङ्गतर्फ 10 महिनादेखि भारतमा बन्धक बनाइएका 3 नेपाली चेलीको उद्धार गरिएको छ। आफन्त नेपाल महेशपुर शाखा पश्चिम नवलपरासीले नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा 2 युवती र 1 बालिकाको उद्धार गरेको हो। भारतको महाराजगञ्ज स्थित एक आर्केस्ट्रा कम्पनीबाट ती नेपाली चेलीहरूलाई उद्धार गरी नवलपरासी ल्याइएको छ। चितवनका 22, 17 र 4 वर्षका ती चेलीहरूलाई उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याइएको आफन्त नेपालले जनाएको छ। जागिर तथा विवाहको प्रलोभनमा परि उनीहरू 10 महिना अघि भारत पुगेका थिए। त्यहाँ पुगेको केही महिनापछि आर्केस्ट्रा कम्पनीका मालिकले आफूहरूलाई बेचबिखन गर्न लागेको थाहा पाएपछि परिवारलाई जानकारी गराएको युवतीहरूको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं प्रदेश 1 को धनकुटामा जनप्रतिनिधिहरू नै बाख्रा पालन व्यवसायमा लागेको सम्बन्धी प्रसङ्गतर्फ। धनकुटा नगरपालिकाका जनप्रतिनिधिहरू नै बाख्रा पालनमा लागेका छन्। स्थानीयवासीलाई पशुपालनमा आकर्षण गर्ने गरी आत्मनिर्भर बनाउन अभिप्रेरित गर्ने उद्देश्यले धनकुटा नगरपालिका 3 का वडाध्यक्ष व्यावसायिक बाख्रा पालन गर्न थालेका हुन्। नगरपालिकाका जनप्रतिनिधि व्यावसायिक बाख्रा पालन आकर्षित भएका हुन्। वडावासीलाई बोलीले भन्दा पनि कामले प्रेरित गर्ने उद्देश्यले वडा नम्बर 3 का वडाध्यक्ष विकास घिमिरेले व्यावसायिक बाख्रा पालन सुरु गरेका हुन्। 2 वर्ष पहिले 20 रोपनी जग्गा भाडामा लिएर काम सुरु गरेका अध्यक्ष घिमिरेले फर्म व्यवस्थापनका लागि मात्र 8 लाख रुपियाँ खर्च गरेका थिए। घिमिरेले करिब 20 लाख रुपियाँको लागतमा शुद्ध अफ्रिकन बोयर र अन्य जातका बाख्रा पालन सुरु गरेका हुन्। व्यावसायिक ढङ्गले पनि बाख्रा पाल्न सकिन्छ भन्ने विषयवस्तुमा यहाँका युवाहरूलाई अलिकति जागरुक गर्नलाई हामीले यो बाख्रा पालन गर्न सुरु गरेका छौँ। र अर्को कुरा चाहिँ के छ भने हामी यसलाई कम्तीमा यहाँका खरी जातबाट नस्ल सुधार गर्दै बोयरबाट अलिकति यो बाख्राहरूलाई अलिकति उन्नत बनाउन सकिन्छ कि सकिँदैन, हैन, नस्ल सुधारहरू गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयवस्तुको हामी एउटा प्र्याक्टिकल पनि गर्दैछौँ। उन्नत जातका बोयर बाख्रा चितवन र मकवानपुरबाट ल्याएर पाल्न सुरु गरिएको हो। हाल घिमिरेको फर्ममा 50,000 देखि 3 लाखसम्मका बाख्रा रहेका छन्। फर्ममा उत्पादित शुद्ध बोयर जातका बाख्रा गाउँमा वितरण गरी किसानलाई व्यवसायतर्फ अग्रसर गरेको घिमिरेको भनाइ छ। फर्मबाट उत्पादित 75% बोयर जातका 5वटा बोका वडाका विभिन्न क्षेत्रलाई बाख्रा पकड क्षेत्र घोषणा गरी वितरण गरेको उनले बताएका छन्। हामीले समुदाय स्तरमा पनि हामीले बाख्रा पाल्न सुरु गरेका छौँ र हामीले 5वटा बाख्रा समूहहरू यहाँनिर दर्ता गरेका छौँ र 5वटा बाख्रा समूहमा हामीले लगभग 75% बोयर जातका बोकाहरू हामीले बिउ बोकाहरू हामीले समूहगत रूपमा अनुदान दिइसकेका छौँ। जिल्लामा अन्नबाली कम उत्पादन हुँदै गएको र जमिन चरणमा परिणत हुँदै गएपछि बाख्रा पालन व्यवसाय पनि सहज बन्दै गएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको रुकुम पश्चिममा स्थानीय तहले धार्मिक संरचनाहरू संरक्षणमा जुटेको सम्बन्धी समाचारतर्फ। रुकुम पश्चिमको प्रसिद्ध धार्मिक स्थल डिग्री साई कुमारी मन्दिरको संरक्षणका लागि मन्दिर परिसरमा पूर्वाधारहरू निर्माण गरिएको छ। मुसिकोट नगरपालिका 5 थल्पो स्थित डिग्री साई कुमारी मन्दिर परिसरमा पर्खाल सिडी निर्माणका साथै रङरोगन गरेर मन्दिरमा थप पूर्वाधार निर्माण गरिएको हो। कर्णाली प्रदेश स्तरकै एक पवित्र धार्मिक स्थलका रूपमा परिचित डिग्री साई कुमारी मन्दिरमा गत आर्थिक वर्षको रकमले पूर्वाधारका कामहरू गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। समितिका अनुसार सङ्घ, प्रदेश र सरकारबाट आएको विभिन्न शीर्षकको 45 लाखले मन्दिर परिसरमा पूर्वाधार निर्माण गरिएको हो। साई कुमारी मन्दिरको व्यवस्थापन र पूर्वाधार निर्माणले अबदेखि मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीलाई समेत पूजापाठ गर्न सहज हुने बताइएको छ। मनले चिताएको मनोआकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको साई कुमारी मन्दिरमा पूजापाठका लागि जिल्लाका विभिन्न ठाउँका साथै छिमेकी जिल्लाबाट समेत भक्तजनहरू
मन्दिरमा पूजाका लागि आउने गर्दछन्। अब लागौं प्रदेश 2 को बारामा लकडाउनका कारण नयाँ उद्योग धन्दाका लागि उद्योग दर्ता लिने संख्यामा कमी आएको सम्बन्धी प्रसङ्गतर्फ घरेलु तथा साना उद्योग कार्यालय बारामा नयाँ उद्योग दर्ता लिनेको संख्यामा कमी आएको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण उद्योग दर्तामा कमी आएको हो। आर्थिक वर्ष 2075-76 को तुलनामा 76-77 मा 183 उद्योग व्यवसाय कम दर्ता भएका छन्। 2076-77 मा वाणिज्य व्यवस्थापनतर्फ निजी फर्म 1268 वटा र साझेदारी फर्म 2 वटा दर्ता भएका छन्। त्यस्तै उद्योगतर्फ निजी 805 भएका छन् भने साझेदारी तर्फ 9 वटा र प्राली कम्पनी 12 वटा दर्ता भएको बताइएको छ। 2076-77 मा घरेलु तथा साना उद्योग बारा कार्यालयमा 2096 उद्योग व्यवसाय फर्म दर्ता भएका छन्। आर्थिक वर्ष 2076-77 मा उद्योग दर्ताबाट 1,92,09,700 राजस्व सङ्कलन भएको छ। अघिल्लो वर्षको तुलनामा 51 लाख भन्दा कम राजस्व सङ्कलन भएको घरेलु तथा साना उद्योग कार्यालय बाराले जनाएको छ। 76 मा वाणिज्य दर्ताको प्राइभेट फर्मतर्फ 1296 दर्ता भएको देखिन्छ। त्यसै गरी 76-77 मा 1268 वटा यो कमी आएको छ। त्यसै गरी साझेदारी फर्म 75 आर्थिक वर्ष 75-76 मा 11 वटा र 76-77 मा आएर 2 वटा मात्रै दर्ता भएको देखिन्छ। त्यसै गरी उद्योगतर्फ 75-76 मा प्राइभेट फर्म 959, साझेदारी फर्म 3 वटा, प्राली फर्म 10 वटा। त्यसै गरी अब 76-77 मा हेर्ने हो भने त्यहाँ 959 वटा थियो 75-76 मा प्राइभेट फर्म र यहाँ 805 वटा मात्रै दर्ता भएको छ। त्यहाँ 3 वटा थियो, साझेदारी अलि बढेछ। प्राली त्यहाँ 10 वटा थियो यो 75-76 मा अनि यहाँ 76-77 मा 12 वटा देखिन्छ। त्यसै गरी राजस्वतर्फ हेर्ने हो भने यस कार्यालयले 75-76 आर्थिक वर्ष 075-76 मा 2,43,62,319 रुपैयाँ 69 पैसा राजस्व सङ्कलन गरेको थियो भने गत आवमा 76-77 मा 1,92,09,780 मात्रै राजस्व सङ्कलन गरेको छ। जुन आर्थिक वर्ष 75-76 भन्दा आर्थिक वर्ष 76-77 मा 51 लाखको हाराहारीमा घटी राजस्व सङ्कलन गरेको देखिन्छ। लकडाउनका कारण जिल्लामा सञ्चालित घरेलु उद्योगहरू प्रभावित भएका छन्। घरेलु उद्योगले भारतबाट कच्चा पदार्थ ल्याएर उद्योग सञ्चालन गर्दै आएका छन्। निषेधाज्ञा र नाकासिर भएका कारण उद्योग सञ्चालन गर्न समस्या भएको उद्योगीहरूको भनाइरहेको छ। प्रदेश समाचारको अन्त्यमा अब पश्चिममा जनता आवास कार्यक्रम प्रभावकारी बन्दै गएको सम्बन्धी प्रसङ्ग रहेको छ। यो रुकुम पश्चिमको समाचार हो। रुकुम पश्चिमको सानीभेरी गाउँपालिकामा आवासविहीन भएका परिवारले जनता आवास कार्यक्रम मार्फत घर पाएका छन्। सरकारले गरिब, सीमान्तकृत, दलित, लोपोन्मुख र विपन्न मुस्लिम समुदायका लागि घर बनाइदिने कार्यक्रम अनुरूप आवासको व्यवस्था गरिदिएपछि विपन्न समुदायका परिवारहरू खुसी भएका हुन्। सानीभेरी गाउँपालिकामा जनता आवास कार्यक्रम मार्फत घर नभएका परिवारका लागि घर निर्माण गरिएको छ। गाउँपालिकामा 19 घर परिवारका लागि जनता आवास कार्यक्रम मार्फत घर नभएका परिवारका लागि घर निर्माण गरिएको हो। सरकारी मापदण्ड र कार्यविधि अनुरूप घरहरू निर्माण गरिएका छन्। घरबार विहीन भएका परिवारले बस्ने घर पाउँदा खुसी भएका छन्। पहिला हाम्रो घर थिएन, भाडामा बस्थ्यौँ, सरकारले दिएको घर हालिदिनु भयो, अहिले सजिलो भयो। खुसी छु। जनता आवास कार्यक्रमबाट चाहिँ एकदम राम्रो भयो। जनता आवास कार्यक्रमबाट चाहिँ यो पैसा दिनुभयो, अहिले सरकार मार्फत चाहिँ पैसा भयो भनौँ, अनि त्यसको चाहिँ एकदम खुसी छु। गाउँपालिकाले जनता आवास कार्यक्रम मार्फत आर्थिक वर्ष 2076-77 मा प्रदेश सरकारबाट आएको बजेटले घर नभएका परिवारका लागि घर निर्माण गरिदिएको हो। गाउँपालिकाका 11 वडामा घर नभएका परिवारको पहिचान गरी 19 घर परिवारलाई प्रति घर 3,50,000 का दरले घर बनाइदिएको गाउँपालिकाले जनाएको छ। सानीभेरी गाउँपालिकाका 11 वडामा कुनै वडामा 2 जना, कुनै वडामा 1 जना गरेर हामीले अहिले 19 वटा जनता आवास घर निर्माण गरेका छौँ। जनता आवास घर निर्माण गर्ने क्रममा प्रदेश सरकारले सरकारको एउटा अफिस चाहिँ चौधारीमा छ,
सम्बन्धित कार्यालयले कस्तो खालको चाहिँ अब जनता आवास बनाउने भनेर एउटा कार्यविधिको आधारमा एउटा डिजाइन तयारी गरेको थियो। त्यो डिजाइन अन्तर्गत चाहिँ एक पाखे घर 3 कोठा भएको, बाहिर बरान्डा भएको, 1 कोठा चाहिँ मेस, 1 कोठा सुत्ने खालले चाहिँ अब त्यसको डिजाइन छ। 11 वर्ष पहिले संघीय सरकारले सुरु गरेको जनता आवास कार्यक्रम हाल आएर प्रभावकारी बनेको छ। जनता आवास कार्यक्रमले घरबार विहीन भएका परिवारलाई सुखले आफ्नै घरमा बस्ने वातावरण बनेको छ। रुकुम पश्चिमका 6वटै पालिकामा जनता आवास कार्यक्रम मार्फत घर नभएका परिवारका लागि स्थानीय सरकारले नै घर निर्माण गरिदिएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लकडाउनको फाइदा लिँदै मकवानपुरमा खाद्यवस्तुमा मनोमानी मूल्य वृद्धि, संक्रमणको जोखिमका कारण अनुगमन गर्न नसकिएको प्रशासनको भनाई। लकडाउनको समयमा पनि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा, 63% काम सम्पन्न भएको आयोजना प्रमुखको दावी। धनकुटामा सर्वसाधारणसँगै जनप्रतिनिधि पनि व्यावसायिक बाख्रा पालनतर्फ आकर्षित, स्वदेशी तथा विदेशी जातका बाख्रा पालनबाट मनज्ञ आमदानी गर्दै। र घरेलु तथा साना उद्योग कार्यालय बारामा नयाँ उद्योग दर्ता लिनेको संख्यामा कमी, लकडाउनका कारण उद्योग ठप्प हुँदा राजस्व सङ्कलनमा गिरावट। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।